बढ्दो प्रविधिको प्रयोगले विद्यार्थी तथा युवाहरूमा परिरहेको नकारात्मक असरलाई मध्यनजर गर्दै सुनसरीको धरानमा ब्रह्मा कुमारी राजयोग सेवा केन्द्रले उत्प्रेरणा कार्यक्रम सञ्चालन गर्ने भएको छ। मानवीय जीवनमा विज्ञान र प्रविधिको महत्त्व रहेको भए पनि यसको प्रयोगले भित्र्याइरहेको नकारात्मक प्रभावलाई मध्यनजर गर्दै आगामी सोमबारबाट उत्प्रेरणा कार्यक्रम सञ्चालन गर्न लागिएको जनाइएको हो। विद्यार्थी किशोर किशोरी युवाहरू तनावबाट मुक्त गराई सकारात्मक चिन्तनको बाटो पहिचान गराउँदै व्यक्तित्व विकासमा उत्प्रेरणा कार्यक्रम प्रभावकारी हुने ब्रह्मा कुमारी नानी मैया श्रेष्ठले बताएकी छन्। भारतको माउन्ट आबू अन्तर्राष्ट्रिय प्रजापिता ईश्वरीय विश्वविद्यालयका प्रसिद्ध उत्प्रेरक प्राध्यापक इबी गिरीशले विद्यार्थी तथा युवाहरूलाई सकारात्मक जीवन जिउने विषयमा सहजीकरण गर्ने जनाइएको छ। ब्रह्मा कुमार सुनिल श्रेष्ठले विज्ञानले ल्याएको विश्वव्यापी परिवर्तनले भौतिक सुख भए पनि मानसिक तनाव बढाउने काम समेत गर्दै आएकाले राजयोगले यसलाई सन्तुलनमा ल्याउने भएकाले उत्प्रेरणा सहित राजयोग आवश्यक रहेको बताएका छन्। सामाजिक धार्मिक शिक्षा स्वास्थ्य साहित्य महिला सशक्तिकरण खेलकुद प्रकृतिको संरक्षण लगायतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका यस क्षेत्रका 100 जनालाई सम्मान गरिने ब्रह्मा कुमार शेर बहादुर थापाले जानकारी दिएका छन्। ब्रह्मा कुमारी राजयोग सेवा केन्द्रहरूले राजयोग ध्यान उत्प्रेरणात्मक कार्यक्रमहरूले मानव जीवनलाई सफल बनाउने भन्दै यस प्रकारका गतिविधिहरू सञ्चालन गर्दै आएका छन्।